धरानका मेयर हर्का साम्पाङले पनि चलचित्रमा डेब्यू गरेका हुन् ब्रोमा विशेष भूमिकामा हर्का साम्पाङ दे पनि देखिने भएपछि उनले सिने क्षेत्रमा प्रवेश गरेको बताइएको छ धरानका मेयर हर्का साम्पाङ सिनेमा खजुरी ब्रोबाट विशेष भूमिकामा पाएपछि उनी यति बेला अभिनय गरिरहेका छन् धरानका सांस्कृतिक पक्ष उजागर गर्ने उद्देश्यले रहेको साम्पाङको विशेष भूमिकामा सिनेमा राखिएको कार्यकारी निर्माता यति बेला उप्रेतीले जानकारी दिनुभएको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा मिर हर्क साम्पाङलाई भन्दा पनि यो चलचित्रमा भने विशेष का गरी सिनेमाले धरानको संस्कृतिको प्रबन्धन गर्न र ठुलो पर्दामा स्थानीय कला र रहन सहनलाई झल्काउनुको लागि यो चलचित्रमा खजुरीबाट धरानका मेयर हर्क साम्पाङले काम गरेको बताएको छ यो सिनेमालाई भने सुरज सुनवारले निर्देशन गरिरहेका छन् सिनेमा मध्ये यसमा यति बेला पछिल्लो समय महेश त्रिपाठी रेहन राई नीति शाह नवीन मानन्द प्रकाश फुजेल विनिता थापा मगर सुषमा निरौला पुष्कर कार्की मनिषा राउत प्रेम सुब्बा र सुजता राईको अभिनय रहेको छ भने सिनेमा जेठ महिनामा प्रदर्शन गर्न लागेको निर्माण टिमले यति बेला जानकारी दिएको छ यति बेला हर्का साम्पाङको पछिल्लो गतिविधिलाई नियालिरहेका फ्यान फलोस भने निकै खुसी देखेको छ भने धरानका मेयर हर्पा साम्पाङले भने यो धरानको विकास र पर्यटकको लागि प्रबन्ध पुर्याउने भएको कारणले आफूले यो सिने क्षेत्रमा प्रवेश गरेको बताएका छन्